हामीले सदनबाट पास गर्ने बाध्यता किन सिर्जना भयो? अरू सारा कुरा गुमाएर पनि सत्ताको लागि यति भान्ति चिच्याउने र यति भान्ति कराउने र नग्नता तरिकाले बोल्ने यो बाह्र बुँदे व्याख्या सेख्या कुनै यो अर्थै होइन। कार्यकर्तालाई अब आगामी चुनावको लागि छलछामको लागि हामीले यसो गरेका भनेर भोट तार्नको लागि एउटा आज मलाई अप्ठ्यारो अप्ठ्यारो सोध्नुभयो र नयाँ सोध्नुभयो, तर मलाई त्यसमा नयाँ होइन, मलाई अनौठो लागेको छैन। न दस वर्ष द्वन्द थियो, 8 गते एउटा बोले, 11 गते अर्को काम गरी, इन्डियाको डिजाइनमा नेपालमा आन्दोलन भइराखेका थियो, जग त्यति बोलियो छैन। एकतिर दलहरूको अनुभवका कमीका कारण यो भइरहेको छ भन्दछु, बेस्ट एमङ द वर्स्ट। प्रदेशको घाँडोको रूपबाट प्रस्तुत भएको छ, जिल्ला समन्वय समिति चिन्नु भएको छ, सुन्नु भएको छ, के काम गर्छ देख्नु भएको छ, समानुपातिकबाट आउने को आउने, आफ्ना परिवार नातापाता पछाडिबाट ढोकाभित्र घुसाउनलाई हो त, के हो यो? तपाईँहरूले बहस छोडेको खै, जनआन्दोलन अथवा विद्रोहको उन्मुख हामी हुन्छौँ भन्ने कुरा छ। अनि यसभित्र खेल्ने एक्टर्सहरू देखिहाल्यो नि त अहिलेको महाधिवेशनमा, महाधिवेशनले पास गरे होइन, एमसिसी पास गर्न हुँदैन भनेर किन पास गर्नुभयो? त्यो लिटरेचर पढेका भीम रावललाई कारवाही गरियो त एमाले। यस्तो थर्ड क्लास तरिकाको सोच व्यवहारका व्यक्तिहरूले एउटा व्यक्तिको तर व्यवस्थालाई जोगायो रे, जोगाउँछ व्यवस्था, 7 वटा संविधान पलेर भालेछ नेपाली जनताले, यसमा व्यवस्था बचायौँ रे, दल बचायौँ रे, राष्ट्र बचायौँ, बडा लाज लाग्ने कुरा। जाली जेली कृत्य कागज तयार गरेर भए पनि एमसिसी त पास गरियो, कार्यान्वयनको चिन्ता र चासो गर्नुहुन्छ, निर्वाध तरिकाले हुन्छ, दुनियाँभर गरेर नचाहेर यो रणभूमि बनाउने तिनै थिए त थिएनन् होला, सायद मरेर गइसके होला धेरै एक्टर्सहरू त नेता बनाउँदाहरू छन् भने, यी दलहरूका भातृ सङ्गठन होइनन्। अनि पेट अन्तर्राष्ट्रिय बजारमा भाउ बगाडिएको छ, यिनीहरूले विरोध गरे हुने चिज हो? त्यो विवेक कहाँ छ? एकछिन देखावटी बनाउने, जनताको आँखामा छार हाल्ने, फिल्ममा गइसकेपछि बल्ल हेर्नु होला, सोध्नु होला, अब जनताले यिनलाई बचाउँछ नि बचाउँदैन हेर्न बाँकी छ। सायद अबको 1 बैशाख 31 गते चुनाव त होला, त्यसपछिको चुनाव यही पाराले हुँदैन भने म ठोक्कुवाको साथ भन्दछु। पूर्वपट्टि सप्तरीको चुनावको रौनक हेर्दाखेरि पैसाले बाहेक चुनाव नहुने स्थितिमा पुगेको थियो पञ्चायत व्यवस्था, कस्तो चिज छ देखिहाल्नुहुन्छ। पार्टी फुटाउने सिद्धान्तिक सैद्धान्तिक प्रणालीभित्र उहाँहरू हुनुहुन्न, घोषणा पत्रहरूमा गरेका कुरा पालन गर्नतर्फ त परै जाओस्, यसको परिणाम होइन त अहिलेको यो सदनको अस्तव्यस्तता, डम्पिङ साइड, नेपालको डम्पिङ साइड, अहिलेको लोकतन्त्रको डम्पिङ साइड, सङ्घीय त्यो अहिले एमसिसी आउनुको पछाडि भूमण्डलीले प्रतिस्पर्धाको कारणै हो, त्यो त मण्डले पो रहेछ कि न्याय नपाए गोर्खा जानु, सबैभन्दा ठुलो राज्य कसरी बनाउने त्यस सम्बन्धी हाम्रो अनुभवै भएन पनि असफल भयो। पञ्चायती शासन प्रणाली नै उपयुक्त भन्दछु, प्रणालीगत तरिकाले काम हुन्छ, पद्धति अनुसार काम नभएको मैले दुःख लागेको, यसमा यथार्थ र सत्यता हुनसक्छ, पाठ्य चाहिँ हल्लिँदैन रुखको, अर्कै नाम राखेर त राखिने त कुरो त आउँदैन। त्यो विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति प्रणाली विज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मा हामीसँग हुनुहुन्छ, उहाँ शासन प्रणालीका विज्ञ व्यक्तित्व हुनुहुन्छ, नेपालका थोरै विज्ञमध्ये पर्नुहुन्छ डाक्टर प्रेम शर्मा, यहाँलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। यो शासन प्रणाली भएन भन्ने गीत चाहिँ आजको होइन, 7 साल अगाडि पनि भएन, राणा पनि भएन, प्रजातन्त्र पनि भएन, लोकतन्त्र पनि भएन, गणतन्त्र पनि भएन, अब अर्को ल्याउनुपर्छ भन्ने मान्छेहरू फेरि सडकमा छन्, राजनीतिक दल तिनै हुन्। यो कसो गरौँ भने चाहिँ प्रणाली सही हुन्छ? एउटा प्रणाली विज्ञका शासक शासन प्रणालीका विज्ञका दृष्टिले हेर्दा कस्तो खालको शासन प्रणाली हामीलाई आवश्यक हो र त्यो दिगो हुन्छ? कस्तो खोजेको हो नेपाली समाजले? के नपुगेको हो र यो बबन्डर भइरहन्छ? 7 सालदेखि आजसम्मको बबन्डर के हो बताउनुहोस् त। धन्यवाद। तपाईँले सम्भवतः सञ्चार जगत र मिडियाका क्षेत्रमा लागेका मिडिया कर्मीहरूले यस्तो प्रश्न कहिले पनि गर्नुभएको थिएन, मलाई अत्यन्त खुसी साथ तपाईँको प्रश्नलाई म इन्टरटेन गर्ने अथवा सम्बोधन गर्ने प्रयास गर्दछु। शासन प्रणाली जस्तो सुकै भए पनि हुन्छ, तर शासन प्रणालीमा सम्पूर्ण जनताको आवाज, सम्पूर्ण जनताको पिरमर्का स्वार्थ आकाङ्क्षा आवश्यकतालाई सम्बोधन गरिने शासन प्रणाली हुनुपर्छ। त्यो जस्तो सुकै शासन प्रणाली भए पनि त्यो सर्वोपरि, जस्तै नेपाली नागरिक सार्वभौमसत्ता सम्पन्न छन् भनिन्छ भने, नागरिक सार्वभौमसत्ता सम्पन्न हो भने उसले निर्धारण गरेको
अथवा उसले प्रतिनिधित्व गरेर पठाएको उसलाई प्रतिनिधित्व गरेर पठाइएको जनप्रतिनिधिले उहाँहरूमाथि शासन प्रणालीमा सरिक भएर उहाँहरूको समस्याहरू आकाङ्क्षाहरू र आवश्यकताहरूलाई सम्बोधन किसिमको गर्ने शासन प्रणालीमा उहाँहरू लाग्नुभयो भने सम्पन्न पनि हुन्छ, सफल पनि हुन्छ र दिगो पनि हुन्छ। यदि त्योतर्फ नलागेर उहाँहरूको अत्यन्त नीतिगत भन्दा पनि आफ्नो निजी स्वार्थ उन्मुख भएका गतिविधिहरू उन्मुख भइयो भने अथवा त्यसबाट विचलित भइयो भने त्यसपछि शासन प्रणालीमाथि नै प्रश्नबाट चिन्ह आउँछ। जस्तै राणाहरू 100 वर्षसम्म शासन गरे, पछि पछि उहाँहरूमा मात आयो, विचलन भयो, त्यसपछि राणा शासनको विरुद्ध जनआवाज कुन्ठियो अथवा जनआवाज कुन्ठिएको कारणले विद्रोह भयो र 2007 सालको क्रान्तिले परिवर्तन ल्यायो। रह्यो फेरि 1 दशक जति गोलमाल अवस्थामा एउटा सङ्क्रमण स्थितिमा गुज्रेको थियो। त्यसपछि 2015 सालमा विदेशीलाई ल्याएर, विज्ञलाई ल्याएर संविधान निर्माण गरेर शासन पद्धति हामीले संसदीय अभ्यासमा हामी एकपटक अभ्यास गर्ने जमर्को गऱ्यौँ। त्यो संसदीय प्रणाली भनेको बेलायती शासन प्रणाली थियो। अब त्यसमा एउटा अत्यन्त लामो समयसम्म त्यो एउटा अभ्यास गरिएको बेलायतको शासन प्रणाली हामीमा अङ्गीकार गर्ने प्रयास त जमर गरियो, तर त्यसले पनि सम्भवतः हामीले त्यो शासन प्रणालीलाई नबुझेका कार्यकर्ता त नभनौ नेतृत्व दिने वर्गको असक्षमताका कारणले त्यो व्यवस्था पनि फेरि विघटन भयो र राजा महेन्द्रले 2017 सालमा अलिकति मौलिक खालको शासन पद्धति इन्ट्रोड्युस अथवा लागू गरे। त्यो हो पञ्चायत। पञ्चायत भन्ने शब्द यो एसियाको, दक्षिण एसियाको क्षेत्रमा अत्यन्त राज्यहरू निर्माण हुनुभन्दा पहिलेदेखि जनस्तरमा यो चल्दथ्यो। एउटा नागरिकको समस्या समाधान गर्ने र विकास निर्माण क्षेत्रमा त्यसले अग्र भूमिका लिने र 5 अत्यन्त अङ्ग्रेजी भाषामा भन्नु पर्दाखेरि द रेस्पेक्टेड सिनियर एन्ड प्रुडेन्स पिपुल पिपुल्स ज्युरिज अथवा सबैले मान्ने भएका, जान्ने भएका, बुझेका र परिपक्व भएका व्यक्तिहरूको एउटा मण्डलीले, 5 जनाको मण्डलीले जनताका समस्याहरू समाधान गर्ने, सम्बोधन गरेर अगाडि जाने भने त्यो सरकारको स्वरूपको पहिलो उत्पन्न भएको एउटा संस्था थियो। त्यसैलाई नै समातेर राजा महेन्द्र 2017 सालमा पञ्चायती व्यवस्था राख्यो, जुन व्यवस्थाको कति कति अलिअलि झल्को दिन अहिले भारतमा छ। पञ्चायत राज छ, त्यो निर्दलीय अवस्था जस्तै हाम्रो नेपालमा जस्तो पार्टीको टिकटले स्थानीय सरकार चुनाव हुँदैन, त्यहाँ निर्दलीयताको आधार हुन्छ। त्यसै कारण यो मौलिक किसिमको मैले भन्दछु, न कि मलाई अब तपाईँहरूले भन्न सक्छन्, तपाईँका दर्शक र श्रोताहरूले भन्न सक्छन् यो त मण्डली पो रहेछ कि भन्न, तर त्यसमा मलाई आपत्ति छैन। किनभने हाम्रा मौजुदा संस्कार संस्कृतिहरू, हाम्रा पुर्खाले अनुकरण गरेर आएका, अभ्यास गरेर आएका शासन प्रणाली पनि हाम्रो सामाजिक आर्थिक संरचनाभित्र कतिपय दिगो हुन सक्ने कुरा हुन्छ। जस्तै अब रह्यो पछाडि राणा शासनको कालभन्दा पनि पहिला पृथ्वीनारायण शाहले जुन नेपालको एकीकरण गर्दाखेरिमा 2-3 शब्दहरू भन्दा विदेशी नीतिमा हामीले जाइकाटा गर्नु, झिकी काटा, जाइकाटा नगर्नु, झिकी काटा गर्नु होइन, अनि न्याय नपाए गोर्खा जानु भन्ने एउटा न्यायको फैसला हुने, निष्पक्ष न्यायको फैसला हुने भएर गोर्खालाई अङ्गीकार गरिन्थ्यो र नेपाल 2 ढुङ्गाको तरुलको स्थितिमा छ है भनेर सचेत गराउने भनेको त्यो के हो भने हाम्रो भू संरचनालाई पनि, जस्तै अहिले भू राजनीति भनिन्छ, उत्तरतिर चिनको छुट्टै किसिमको शासन प्रणाली छ भने दक्षिणतिर हाम्रो भारत, मित्र राष्ट्र भारत फेरि शासन प्रणाली फरक छ। त्यसै त तपाईँले जुन अहिलेको प्रश्नमा भन्नुभयो कि शासन प्रणालीको विज्ञले भन्नु पर्दाखेरि के भने शासन त्यो दिगो हुन्छ जुन शासन प्रणालीले समाजका समस्याहरू समाधान गर्छ, व्यक्तिका आवश्यकताहरू पुरा गर्छ र त्यसरी निर्वाध तरिकाले एउटा समाजलाई शान्तिपूर्ण तरिकाले विकास उन्मुख तरिकाले समृद्धितर्फ लैजान्छ र नेपाली र
जनतालाई सुखी पार्छ त्यो संरक्षण पनि दिलाउँछ। रह्यो कुरो के भने तपाईले भने जस्तै 7 सालमा नै आयो परिवर्तन, 15 सालमा नै आयो परिवर्तन, 36 सालमा नै आएको थियो, ठुलो परिवर्तन आएको थियो, जनमत संग्रह घोषणा भएको थियो, हेर्नुस् जुन कि संविधान 2019 सालको संविधानमा नभएको क्लज धारालाई पनि नभएको चिजलाई पनि राजाले त्यो अभ्यास गर्ने प्रयास गरे। त्यहाँभन्दा ठुलो अभ्यास कुनै पनि देशमा हुँदैन। अत त्योभन्दा ठुलो जनमत संग्रह लिनु भनेको कुरो सबभन्दा ठुलो राष्ट्रिय मुद्दामा राष्ट्रिय सवालहरूमा त्यस्ता कुरा अभ्यास गर्ने कुरो त्यो एउटा जमर्को आयो। त्यसपछि पनि फेरि 46-47 सालमा पञ्चायतमा काम गरेका राजनीतिज्ञहरूले नै आपस्तमा फुट हुँदाखेरि वीरगन्जको महाधिवेशनबाट पञ्चायत पञ्चहरूको बिचमा जब मतान्तर भयो त्यसपछि पञ्चायत व्यवस्थाको अवसान उन्मुख भयो। त्यही बेलामा हाम्रो दुई ढुङ्गा बिचको तरुलको अवधारणामा सम्भवतः ध्यान नपुर्याउँदा भारतबाट हामीलाई नाकाबन्दीमा फस्नुपर्ने स्थिति आयो। किन व्यापार सन्धि र पारमाणु सन्धिमा नाकाबन्दी त्यो नवीकरण भएन। त्यसपछि नेपाललाई 46-47 सालको एउटा दशा आइलाग्यो। त्यसपछि के भयो, संवैधानिक पञ्चायती व्यवस्था, निर्दलीय पञ्चायत व्यवस्था अवसान भयो र बहुदलीय व्यवस्था पुनस्थापना भयो। यो यसरी परिवर्तन हुँदै आयो। तपाईँले भन्नुभयो बडा सुन्दर ढङ्गले बुझ्ने गरी राखिदिनु भयो कि जनउत्तरदायी जनप्रतिनिधि र राज्य प्रणाली भएन भने प्रणालीमाथि समस्या आउँछ भन्ने खालको कुरा जो राख्नुभयो, यो एउटा पाटो जनताले बुझ्ने गरी तपाईँले राख्नुभयो। यो शासन प्रणाली विज्ञका हिसाबले तपाईँले अहिलेसम्म भोगेका र देखेका शासनहरूलाई हेर्दा सबैभन्दा उत्कृष्ट कुन हो भन्नुहोस् त? अहिलेसम्म आइपुग्दा हामीले राणा शासन हेऱ्यौँ, महेन्द्रको शासन हेऱ्यौँ, तपाईँको अहिलेको यो जनताका बौद्धलीय शासन हेऱ्यौँ, अहिले लोकतन्त्र लोकतन्त्रका गणतन्त्रका शासन पनि हेऱ्यौँ, अब भोलि जनगणतन्त्र भनेर सडकमा उठिराखेको छ आन्दोलन के होला त्यो अर्को विषय होला, त्यो अर्को इतिहासमा पछि आउने कुरा होइन। अहिलेसम्म भोगिएका शासनहरूमध्ये राष्ट्रका निम्ति जस्तो शासन प्रणालीका अन्तर्राष्ट्रिय सिद्धान्त आधारभूत सिद्धान्ततिर भन्दा पनि हामीले भोगेका शासन प्रणालीका सुन्दर शासन प्रणालीमध्ये कुन शासन प्रणाली सबैभन्दा सुन्दर हो तपाईँलाई लाग्यो? तपाईँ एउटा यसमा विज्ञका हिसाबले भन्नुहोस् त, शासन प्रणाली कुन समयको शासन हामीलाई सबैभन्दा उन्नत र उत्तम थियो? तपाईँको प्रश्नमा अलिकति मलाई अप्ठ्यारो केमा छ भने मैले भोगेको शासन प्रणालीभित्र त मैले प्रत्यक्ष अनुभूति गरेको कुरा बताउँछु, त्यो हो 15 सालपछिको अथवा 15 सालको संसदीय व्यवस्थाको शासन प्रणाली पछिकोलाई मैले सम्बन्धन के अरे भन्न सक्छु। त्योभन्दा अगाडि हो त इतिहास पढेर राणा शासन प्रणालीभन्दा पहिलाको भनेको नेपालको एउटा 22-24 राज्यहरू एउटा काबुला राज्यहरूबाट उत्पन्न भएका चिजहरू थिए र एकीकरण गर्ने कुरामा पनि त्यतिखेरको नोसन्स अथवा त्यतिखेर कल्चर के थियो भने सबैभन्दा ठुलो राज्य कसरी बनाउने र आफूसित रिसिपी भएकाहरूसित लडेर त्यो राज्यलाई कसरी एकीकृत गरेर जाने पनि यस्तो थियो। तर 15 सालपछिको शासन प्रणाली अभ्यास गर्न यो बेलायती शासन प्रणाली अहिले मैले बिन्ती गरिसकेँ त्यो शासन प्रणाली अङ्गीकार गर्न त खोज्यो, त्यस सम्बन्धी हाम्रो अनुभवै भएन, त्यस सम्बन्धी हाम्रो राजनीति संस्कृति नै थिएन, त्यसै कारण त्यो पनि असफल भयो। अब भन्न त यसलाई राजा महेन्द्रले कु गरे अपदस्त गरे भनेर भनिन्छ, किनभने त्यसमा काम गर्ने एक्टर्सहरूको कमी कमजोरी अनुभवको अभावका कारणले त्यो अपदस्त हुन पुगेको र रह्यो कुरो के भने पञ्चायती शासन प्रणालीमा र बहुदलीय शासन प्रणाली 46 साल पछाडि बहुदलीय प्रणाली र अहिले गणतन्त्रको शासन प्रणाली तिनवटा प्रणालीभित्र भनियो भने मैले त पहिला एक नम्बरमा पञ्चायती शासन प्रणाली नै उपयुक्त मान्दछु। हुन त त्यो निर्दलीय थियो, निर्दलीयता भए तापनि शासन प्रणालीमा सिस्टम थियो, प्रणालीगत तरिकाले काम हुन्थ्यो, त्यति थिएन त्यसमा कि दलीय चरित्र थिएन, दलगत स्वार्थले अथवा सिद्धान्तले त्यहीँ हामी चल्न पाइँदैनथ्यो, त्यो कुरा कुण्ठित थियो। होइन भने त्यो बेलामा एउटा विधि र एउटा कानुन सम्मत सेवा संविधान सम्मत चिजहरू हुन्थे, तर अहिले त देखिहाल्यो नि लोकतन्त्रमा पनि संविधानमा नलेखियो 2072 सालको संविधानमा पनि नलेखेको प्रावधानलाई पनि तत्कालीन प्रधानमन्त्रीले अहिलेभन्दा योभन्दा अगाडिको प्रधानमन्त्रीले केपी शर्मा ओलीले पुष 5 गते जुन एउटा सदनलाई विघटन गर्ने प्रयास गरे भने यस्ता गतिविधिहरू र लेखिएका प्रावधानहरूभित्र पनि अब सदन खोल्ने अनि संविधानमा लेखिएका प्रावधानलाई तोडमोड गरेर
40% को समर्थन पाएमा दल भित्रबाट विभाजन हुने भन्ने जुन प्रावधान थियो दल र संसदको संसदीय दलको 40% र पार्टीको केन्द्रीय समितिको 40% भने त्यसलाई पनि तोड मोडेर 20% ल्याइयो अनि पार्टी फुटाउनेमा प्रयोग गरियो फुटाइसकेपछि फेरि भने यो के भन्दा प्रणालीगत भएन त्यसै कारणले म यसलाई लाउँछु अर्कोतर्फ मैले औँला ठडाएर के भन्छु म विकास क्षेत्रमा काम गर्ने कार्यकर्ता एउटा विद्यार्थी हुँ जस्तै म लामो समयसम्म स्थानीय तहको क्षेत्रमा काम गरे व्यक्ति जस्तै मैले स्थानीय विकास मन्त्रालय तत्कालीन विकास मन्त्रालय पछि सङ्घीय मामिला तथा अहिलेको सामान्य प्रशासन मन्त्रालयभित्र पनि विज्ञ रूपबाट काम गरेको छु जिल्ला विकास समिति महासङ्घ नेपालमा पनि कार्यकारी महासचिव भएर नै काम गरेको छु भने एलजिसिडिबी अथवा स्थानीय शासन तथा के अरे सामुदायिक विकास कार्यक्रम अनि स्थानीय शासन तथा जवाबदेही संयन्त्रमा पनि अध्यक्ष भएर काम गरेको हैसियतले र अहिले पनि म गाउँपालिकाहरूको क्षेत्रमा काम गरेर भर्खरै अहिले म दुईवटा जिल्लामा जनशक्ति उत्पादनको क्षेत्रमा गाउँ कार्य समिति नगर कार्य समितिका पदाधिकारी र कर्मचारीहरूको क्षमता वृद्धि योजना बनाउने कुरामा संलग्न भएर दुई दिनमा म अहिले काठमाडौँभित्र आएको छु भने यो क्षेत्रमा काम गरेको तौर तरिका हेर्दाखेरि पद्धति अनुसार काम नभएको मैले दुःख लागेको पाउँदाखेरि मलाई दुःख लागेको छ त्यसरी यसो त अहिले यही तरिकाले अगाडि हाम्रो शासन प्रणाली जानियो भने सायद अबको एक बैशाख 31 गते चुनाव त होला त्यसपछिको चुनाव यही पाराले हुँदैन भने म ठोक्कुवाको साथ भन्दछु मैले भन्ने गरेँ होइन कुनै बेला 2042 सालको पञ्चायती चुनाव मैले बागलुङ जिल्लाबाट हेरेका थिएँ सिराहामा सरह हुने बित्तिकै सिराहाको पश्चिमपट्टि धनुषा पूर्वपट्टि सप्तरीको चुनावको रौनक हेर्दाखेरि पैसाले बाहेक चुनाव नहुने स्थितिमा पुगेको थियो पञ्चायत व्यवस्था र मैले भन्ने गरेको थिएँ अब पञ्चायती व्यवस्थाको अवसान सुरुवात हुँदैछ अब पैसा बेगरले नेपालमा चुनाव हुनेवाला छैन भनेको थिएँ त्यस्तै गरी अहिलेको जुन भ्रष्टाचार घुसखोरी कमिसन तन्त्र र बिचौलियाको स्थितिबाट जो नेपाल गुज्रिरहेको छ विकास निर्माणका क्षेत्रमा र एकातिर विकास निर्माण क्षेत्रमा यो अस्तव्यस्त त छ अर्को राजनीतिक प्रणालीभित्र फेरि कस्तो छ भने कस्तो चिज छ देखिहाल्नुहुन्छ पार्टी फुटाउने सैद्धान्तिक प्रणालीभित्र उहाँहरू हुनुहुन्न आफ्नै दलभित्र पनि फुट उपगुट गुट र व्यक्ति विशेष चरित्रभित्र कुण्ठित भएर लाग्ने सिद्धान्त बिर्सेर लाग्ने तपाईँले पनि भन्नु होला मलाई सोध्नु पनि होला अहिले दलभित्र पनि फुट भएको नफुट भएको दल कोही छैन होला सम्भवतः फुट नसुनिएको सायद प्रभाव कम भएर होला त्यो मधुर किसान पार्टी बाहेक सम्पूर्ण दलहरूमा विभाजन र व्यक्ति विशेषका ग्रुप अब झुन्डामुन्डाहरू भेटिन्छ त्यसो त यस्तो तरिकाले फसिएसकेपछि जुन जनतालाई कबोल गरिएको कुरा हो निर्वाचन समयमा उहाँहरूले व्यक्त गरेका उहाँहरूले काम गर्छु भनेर वाचा कबल गरेका आफ्ना घोषणा पत्रहरूमा गरेका कुरा पालन गर्नतर्फ त परै जाओस् उहाँहरूको नातापाताका कुरादेखि सम्बोधन गर्नेदेखि लिएर पैसा कमाउनेदेखि लिएर भ्रष्टाचार गर्नेदेखि लिएर अधिकार दुरुपयोग गर्नेदेखि लिएर यावत तरिकाले उहाँहरू फसिरहनु भएको छ यसको परिणाम होइन त अहिलेको यो सदनको अस्तव्यस्तता अब देखिहाल्नु भएको छ अर्कोतर्फ डम्पिङ साइड नेपालको डम्पिङ साइड अहिलेको लोकतन्त्रको डम्पिङ साइड सङ्घीय संरचनाभित्र लोकतान्त्रिक सङ्घीय संरचनाभित्रको डम्पिङ साइट भनेको प्रदेश सरकार डाक्टर साहब यो ठ्याक्कै तपाईँले यसलाई चित्रण पनि गरिदिनु भयो यही प्रसङ्गमा म अलिकति डाक्टर साहबलाई जिज्ञासा राखौँ जस्तो नेपालका शासन प्रणालीहरू पटक पटक गिजो लिएका छन् 15-17 महेन्द्रको कदम त्यसपछि त्यो प्रणालीको एउटा त्यो शासन प्रणालीमा पूर्ण रूपमा बदलाव आयो जनताहरू विद्रोहमा उठे बहुदलीय व्यवस्था आयो त्यस पछाडि ठ्याक्कै त्यस्तै नजिक आएको राजा ज्ञानेन्द्रको कदम त्यसले राज संस्थाको अन्त्य गर्यो र त्यस पछाडि यो प्रणालीमा एउटा सङ्कट आएको छ एमसिसी धेरै मानिसहरूले राजा ज्ञानेन्द्रको कदम पछाडि जसरी राज संस्था र त्यो अवसान भएर एउटा प्रणालीमा आम रूपमा परिवर्तन आयो त्यस्तै यो एमसिसीले अब यी सबलाई गोदेर एउटा स्थिति बन्न सक्छ यस्तो खालको तर्क पनि उठेको छ र प्रणालीलाई घिजोल्ने सन्दर्भहरू एक एकवटा कालखण्डहरू तयार भएका छन् अहिले यसलाई एमसिसीको एउटा कालखण्डको रूपमा हेरिएको छ यो
के साँच्चै त्यस्तै हो एमसिसी मलाई त्यसरी गिजो लिएको छ यो प्रणालीलाई तपाईँले जुन प्रश्न गर्नुभयो यो अत्यन्त सतही खालको अनुमानको कुरा हुन सक्ला तर यसको यथार्थमा भन्यो भने अहिले हामी 21 औं शताब्दीमा छौँ र अहिले भूमण्डलीय शासन प्रणालीबाट पनि प्रभावित हुने अवस्था हो समय हो त्यसकारण त्यो अहिले एमसिसी आउनुको पछाडि भूमण्डलीय प्रतिस्पर्धाको कारणै हो त्यो उदाउँदो एकल शक्तिशाली राष्ट्र अमेरिका र आर्थिक रूपले उदाउँदो मित्र राष्ट्र चाइनाको बिचको सम्बन्ध अथवा व्यापार सम्बन्धको विषयमा र शक्ति प्रदर्शनको विषयमा यो पक्का पनि तपाईँले भनेको कुरामा केही हुनसक्छ तर अहिलेको समयमा यति सजिलो तरिकाले हाम्रो प्रणालीमा यो हाम्रो सानोभन्दा सानो देश तर सामरिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण लोकेसनमा त स्थितिमा रहेको देश है नेपाल किन भन्दा दक्षिणतिर भारत उत्तरतिर चीन र एसियाको मुटुमा रहेको एउटा कलेजो र मुटु अथवा ब्याङ्क्रिजको सम्बन्ध भएको देशमा अब विदेशी राष्ट्रहरू अथवा ठुला शक्ति राष्ट्रहरूको उपस्थिति बाक्लो हुँदै जानु चिन्ता र चासो लिँदै जानुको पछाडि तपाईँले भनेको कुराहरू सम्भवत एमसिसीलाई त्यसरी जोडेर हेरे क्या मान्छे जुन सामाजिक नेपालको अवस्था र आइराखेको एमसिसी अहिले रुस र युक्रेनको तनाव अनि युक्रेनका पक्षमा नेपालको अभिव्यक्ति यी कुराले हेर्दा अब यो एमसिसीले यो प्रणाली अर्थात् यो हाम्रो सामरिक सन्तुलनहरूलाई नै अब उथलपुथल गर्ने स्थिति छ र यो एउटा कडी हो भनेर मान्छेले यसमा जोडेर व्याख्या गरिदिए यो सतही कुरा हो त यो सतही कुरा हो एउटा कुरा तर केही यसमा यथार्थ र सत्यता हुनसक्छ होला भन्छु म पात्य चाहिँ हल्लिँदैन नै रुखु सम्भवतः केही हावा मन्द हावा चलेकै कारण हल्लन सक्छ त्यस्तै तरिकाले अमेरिकाको उपस्थिति नेपालमा जुन तरिकाले हामीलाई अत्यन्त एउटा यति लामो समयसम्म अनुमोदन नगरेको नेपाल सरकारले र त्यो पनि एउटा नयाँ इतिहास कायम गरेको छ अहिले एमसिसीले किनभने हाम्रो सदनबाट पास भइएको गराइएको छ आजसम्म 2009 सालदेखि अथवा 1952-53 नेपालमा बाहिरी सहयोग उपलब्ध हुन थालेको तर आज कहीँ पनि त्यो रेकर्ड थिएन इतिहासै कायम थिएन भने यो नयाँ इतिहास कायम भएको छ सायद अहिलेका नेतृत्व गर्ने व्यक्तिहरूले यो बारेमा हेक्का छ कि छैन र यस्तो किसिमको हामीले सदनबाट पास गर्ने बाध्यता किन सिर्जना भयो त्यसो पछि रहस्य के थियो भन्ने कुरामा गम्भीर भएर सोध्नु पर्थ्यो र नेपालका विद्वानहरू नेपालका शासन विज्ञहरू अथवा राजनीतिज्ञहरूले यसलाई अलिकति विश्लेषण गरेर यसको प्रोसेनकोन अथवा फाइदा बेफाइदाको दृष्टिकोणले हेर्नु पर्थ्यो त्यो हेरिएको छैन हुन त यहाँ चाहिँ अब गठबन्धन सरकारको सर्वोपरि स्वार्थ के मात्र भन्दा गठबन्धनमा सत्तामा बसिरहने तपाईँको खुर्चीमा मेरो खुर्चीमा भने ताक गरेर बसिरहने अरू सारा कुरा गुमाएर पनि सत्ताको लागि यति भान्ति चिच्याउने र यति भान्ति कराउने र नग्नता तरिकाले बोल्ने र बोल्नै सुन्नै नसक्ने किसिमको शब्द बोलिसकेर तल झरिसकेपछि मन्त्री प्राप्त हुने र क्याम्प चेन्ज गरेर अथवा गाली गलज गरेर एउटा कोड अफ कन्डक्ट आचार संहितामै हुनसक्छ त्यो कुरा समेत तोडेर लाग्ने अहिलेका सरकार गठबन्धन सरकारभित्रका दलहरूलाई म त्यो सङ्केत गर्दछु भने उहाँहरूको क्रियाकलापका कारण र नेपालमा अहिले कमजोर शासन प्रणालीका कारण मित्र राष्ट्र अमेरिकाले पनि अलि बढी नै प्रेसर दिएर यो एमसिसी पास भएको छ तर यसका विरुद्धमा आवाजहरू प्रशस्त थिए ती आवाजहरू सङ्गठित थिएनन् छैनन् तर सङ्गठित भित्र पनि के भयो भन्दा हिजो एउटा बोले अहिले पछि गएर काम अर्को गरेका छन् त्यसै कारण यसको दीर्घकालीन अथवा दूरगामी परिणाम त हेर्न बाँकी छ तर एमसिसी कार्यान्वयनकै अब पक्षमा हामी गइसकेका छौँ यो बाह्र बुधे व्याख्या सेख्या कुनै यो अर्थै होइन अर्थहीन किसिमको व्याख्या हो यो किनभने तपाईँलाई नाम फेरिदिएँ भने मैले मान्नुहुन्छ र तपाईँको राशिअनुसार नक्षत्रअनुसार जन्मकुण्डलीअनुसारको पो तपाईँको नाम हुन्छ तपाईँलाई मैले अर्कै नाम राखेर राखिने त्यो कुरो त हुँदैन त्यसै कारण एप्रोप्रिएट चिज एकातिर थियो अब अमेरिकाले क फुल स्टप अथवा फुल स्टप क एबिसिडी नै चेन्ज नगर्ने अवस्था बनिसकेपछि यो चेन्ज गर्न परिन्छ ऊ भनेर यहाँ भन्नु चाहिँ बेकार यो फलाक्नु मात्रै हो कुनै अर्थ राख्ने अर्थ नभइकन एमसिसी पास गर्ने एउटा घुम्टोको रूपबाट मात्रै मयत्रो रूपबाट मात्रै यसलाई हेरी मेन्टलबाट हेरेर मात्रै पास गरिएको छ तर यसको भित्रको कुराहरू चाहिँ हाम्रो लागि त
एमसीडी आवश्यक चीज थियो, तर त्यसले राष्ट्रिय स्वार्थमा स्वाधीनतामा राष्ट्रिय अखण्डता भित्र पनि के प्रश्नवाचक चिन्हहरूको विषयमा उहाँले जुन 12 बुँदामा व्याख्या गरिराख्नु भएको छ नि, उहाँ एकतर्फी व्याख्या गर्नुभएको छ। सम्झौता भनेको त दुईतर्फी हुनुपर्छ नि, एकतर्फी हुने त सम्भव हुँदैन। त्यसो हुँदा यो के को लागि भन्दा कार्यकर्तालाई अब आगामी चुनावको लागि छलछामको लागि हामीले यसो गरेकाम भनेर भोट तान्नको लागि। यो यो तपाईँले पनि भन्नुभयो, यो व्याख्यात्मक घोषणाको धेरैले प्रश्न उठाएका छन्। अब कतिले अमेरिकाले यो स्वीकार हो यही अनुसार जाने भयो भनेर यहाँ तीव्र प्रचार पनि गरिएको छ। यसका पछाडि के हो उद्देश्य, त्यो अर्कै पाटो छ। डाक्टर साहब एउटा सन्दर्भ बताइदिनुहोस्, जस्तो जुन यो प्रणाली छ अहिले, यो प्रणाली तपाईँ प्रणाली शासन प्रणाली विज्ञका हिसाबले यो प्रणालीको जग कतिको बलियो छ बताउनुहोस् त, तपाईँको आँखामा यो कति बलियो छ? तपाईँले बडा आज मलाई अप्ठ्यारो अप्ठ्यारो सोध्नुभयो र नयाँ सोध्नुभयो, तर मलाई त्यसमा नयाँ होइन, मलाई अनौठो लागेको छैन। के कारण लागेको छैन, दलहरूले जुन शासन प्रणाली यहाँ अभ्यास गर्ने जमर्को गर्नुभयो, बिना तयारी, बिना अध्ययन, बिना अनुसन्धान र बिना जनताको माग अनुसार, जस्तै संघीयताको माग, न त्यो 19 दिने सडक आन्दोलनमा थियो, न 10 वर्षीय द्वन्द्वमा थियो, कहाँबाट फाट्टा अन्तरिम संविधानको 4 संशोधनमा गिरिजा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसादले मिसाएपछि संघीयता आयो, रह्यो अन्य कुराहरू, फेरि घुटपेसका कुराहरू, जुन धर्मनिरपेक्षताका कुराहरू होइन, र राजतन्त्र उन्मूलनका कुराहरूको विषयमा पनि भनौँ न, अब जुन किसिमको दरबारमा भयो, तत्कालीन राजा त बेसारा भएर बसेको अवस्थामा 8 गते एउटा बोले, 11 गते अर्को काम गरी, तर त्यो कामभित्र पनि सायद संवैधानिक राजतन्त्र होइन, निरङ्कुश राजतन्त्र भने यिनीहरूले दिल्ली सम्झौता, जुन 12 बन्दी सम्झौता गरेर इन्डियाको डिजाइनमा नेपालमा आन्दोलन भइराखेका थियो, त्यो आन्दोलनपछिका अभ्यासहरू हेर्दाखेरिमा यो शासन प्रणालीलाई सम्भवतः जग, तपाईँले भन्नुभयो जग त्यति बलियो छैन। के कारण बलियो छैन भन्दाखेरिमा, अहिलेको सङ्घीय संरचनाले जनताका जल्दावाला सवालहरू समाधान गर्न सक्ने अवस्था मैले देखेको छु। 5 वर्ष अभ्यास भइसकेपछि एकचोटि यसको समीक्षा गरिएको हुनुपर्थ्यो, खोइ त समीक्षा मिडिया जगतले अथवा सञ्चार जगतले पनि यसतर्फ सायद कुनै बहस छेडेको पनि छैन, यसको अन्तर्क्रिया गरेको पनि छैन। एक्कासी फेरि चुनावमा जानु भनेको विगतमा हामीले यो जुन सङ्घीय गणतान्त्रिक संरचनामा भित्र हामीले जुन 5 वर्ष अनुभव गऱ्यौँ नि, के यो सबै सफल रूपबाट रह्यो त? रहेको भए पनि सायद एउटा औपचारिक रूपबाट भए पनि बहस गर्नपर्ने, समीक्षा गर्नुपर्ने आवश्यकता होइन र? त्यसो हुँदा एकतिर दलहरूको अनुभवका कमीका कारण यो भइरहेको छ भन्दछु, जसको परिणाम अब मैले नै सङ्केत गरिसकेको छु। विकास निर्भर क्षेत्रमा मैले किन राजा महेन्द्रको पञ्चायती व्यवस्थाको शासनकाल चाहिँ 16 वर्षको, पञ्चायती शासनकाल भनेको 30 वर्षको होइन, त्यसमा त्यो व्यवस्थाबरू तुलनात्मक तरिकाले भन्छु, त्यो व्यवस्थाबरू शासन पद्धति र नियम कानुन र कानुनी राज्य थियो भन्ने कुरा मैले किन तुलना गरेँ भन्दा, बेटर बेस्ट एमङ द वर्स्ट, थोत्रो मध्येमा अथवा नराम्रो मध्येमा यसो चित्त बुझाउने, नहुनु मामा भन्दा त कानु मामा निको भने जस्तो तरिकाले भन्न मैले सङ्केत गरेको, त्यस्तै तरिका अहिलेको दलहरूले यसमा चाहिँ बहस छिर्नु पर्थ्यो, के कमी कमजोरी रह्यो त्यसपछि जान। अब नेपालमा प्रष्ट कुरा भयो, हेर्नुहोस् कमी कमजोरी एउटा प्रदेशको गाँडोको रूपबाट प्रस्तुत भएको छ, अर्को फेरि जिल्ला समन्वय समिति चिन्नुभएको छ, सुन्नुभएको छ, के काम गर्छ देख्नुभएको छ, यस्ता चिजहरू छन्। र अर्को 275 व्यक्ति भएको जुन संसद, हाम्रो सङ्घीय संसद छ, त्यसमा 110 त समानुपातिकबाट आउने, को आउने? आफ्ना परिवार, नातापाता, आफ्ना आशीर्वाद ल्याउने, र हाम्रो राष्ट्रिय सभामा कस्तो व्यक्तिहरूको उपस्थित हुनुपर्ने हो भन्ने कुरा त संविधान लेखिएको छ। को हो त, के प्रत्यक्ष निर्वाचनमा हारेका व्यक्तिहरूलाई फेरि पछाडिपट्टि ढोकाभित्र घुसाउनलाई हो त? ल भन्नुहोस् के हो यो? अनि शासन पद्धति यही चल्ने हो भने जनताका जल्दबल्द समस्याहरू समाधान हुन्छ त? तपाईँहरूले बहस छोडेको खै, यस सम्बन्धी तर्क गर्ने कि नगर्ने? हारेर पनि चुनावमा हारेर आएर उपलब्ध सभा बढेर मन्त्री खान पाइन्छ, प्रधानमन्त्रीको दाउ पनि गर्न पाइन्छ भने, अनि यो शासन पद्धति के हो त? यसमा पुनर्विचार गर्नुपर्ने हो कि होइन? गम्भीरतापूर्वक सोच्नुपर्ने हो कि होइन?
यस्ता कुरामा हामी फोकस गर्न पर्ने थियो। त्यसै कारण यो अहिले शासन प्रणाली संघीय गणतन्त्रात्मक शासन प्रणालीभित्र प्रशस्त कमी कमजोरी छन्, यसलाई समयमै संशोधन गरेर सुधार गरेर नजाने हो भने सायद हामी अर्को जनआन्दोलन अथवा विद्रोहको उन्मुख हामी हुन्छौँ भन्ने डाक्टर साहब ठ्याक्कै रोकिँदैन। ठ्याक्कै बडा मजाले चित्र डाक्टर साहबले बताइदिनु भयो। यसैको असर हो दलहरूभित्रको अहिलेको विभाजन र ध्रुवीकरणको स्थिति हो यो। यसैको असर एउटा हो, तर एमसिसीलाई किन एमसिसीलाई प्रधान बनाइराखेका छन् त? यो प्रणाली, यो संविधान, अहिलेको विधि पद्धति गलत भयो, हामी नयाँ चाहन्छौँ भन्ने भन्दा पनि यो एमसिसी राष्ट्रघाती छ, पार्टीले यसमा सहमति गर्यो, अब हामी यो पार्टीको नेतृत्व स्वीकार्दैनौँ भन्ने ठाउँबाट विवाद भइरहेछ क्या। पहिला कुरा तपाईँले के भन्नुहोस् भने यो शासन प्रणालीमा कतिको अभ्यास भएका दलहरू छन् त यहाँ। यो वेस्टमिन्स्टर मोडेलको पश्चिमी मुलुकमा अभ्यास गरिएको, जहाँ कि संविधान नभएको बेलायतमा अभ्यास गरिएको शासन प्रणाली अङ्गीकार गरिएको थियो। फेरि त्यसमा एकात्मक शासन प्रणाली छ फेरि बेलायतमा, यहाँ चाहिँ सङ्घीय प्रणाली पनि अनुकरण गर्न थालियो। अनि यसभित्र खेल्ने एक्टर्सहरू पात्रहरू को भए त भने एउटा नेपाली काङ्ग्रेस बाहेक संसदीय व्यवस्थाको हिमायती अथवा विरासतमा उभिएको पार्टी बाहेक अरू पार्टी सबै साम्यवादी पार्टीका सिद्धान्तमा प्रशिक्षण भएका व्यक्तिहरू हुनुहुन्छ। उहाँको शैली नै त्यही छ, देखिहाल्यो नि त अहिलेको महाधिवेशनमा। केपी शर्मा ओली हार्नुभयो र हार्नु भएन, जसले सर्वसम्मतै गराउनु खोज्यो। यतातिर कमरेड प्रचण्डलाई कस्तो तरिकाले ल्याइयो, उहाँको महाधिवेशनले पास गरे होइन, एमसिसी पास गर्न हुँदैन भनेर किन पास गर्नुभयो भने, यस्ता गैर संसदीय अभ्यासमा अभ्यस्त भएका, त्यो लिटरेचर पढेका र यसमा उहाँहरूको त्यो सोच र व्यवहार र नियत फुटगुटको तर्फ छ र अनुशासन छैन नि त, कोड अफ कन्ड आचार संहिता छैन नि त, आचार संहिता लागू छैन नि त। के भीमरावलाई कारवाही गरियो त एमाले? भीमराज त विपक्षमा भोइस उठाए के? गिरिराज मणि पोखरेललाई कारवाही गर्यो त माओवादी केन्द्रले? गरेन के? त्यो अब त उता थियो, त फ्लोर क्रस नभनौँ भने व्हिप त जारी गरेका थिए नि त। अनि हिजो देव गुरुङ के अरे प्रवक्ता होइन, उहाँहरूले एमसिसी पासको विरुद्धमा हुनुहुन्थ्यो। अनि यस्तो थर्ड क्लास तरिकाको सोच व्यवहारका व्यक्तिहरूले एउटा व्यक्तिको छडीमा घुम्ने तरिकाले अनि ल्याउने प्रेस सब्मिट गरेर अथवा पत्रकार सम्मेलन गरेर हामीले यो राष्ट्र र व्यवस्थालाई जोगायौँ रे, जोगाउँछ व्यवस्था, सातवटा संविधान पलेर फालेछ नेपाली जनताले। अरू देशमा भारतमा सायद 122 24-25 संशोधन, एउटा 47-60 ड्राफ्ट भएको संविधान चलिराखेको छ कि हामी कहाँ त्यस्तो गर्न सकिँदैन? यसोमा व्यवस्था बचायौँ रे, दल बचायौँ रे, राष्ट्र बचायौँ, बडा लाज लाग्ने कुरा। यस्ता कुराहरूको बडा तुक नभएको आधार नभएका कुराहरू गर्दै हिँड्नु कुनै पनि राजनीति दलको चरित्र होइन। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले अहिलेका सङ्कटहरू सबै अप्ठ्याराहरूमध्ये एउटा अप्ठ्यारो यो एमसिसी पनि हो, यो पास गर्नु हुँदैन भनेर निकै आवाज उठाउनु भयो, यो हुँदैन संसदबाट अनुमोदन गर्नु हुँदैन। एमसिसी चाहिन्छ होला, विकास चाहिन्छ होला, चाहिन्छ, तर चाहिन्छ तर संसदबाट अनुमोदन गर्ने कुरा गलत छ भनेर तपाईँको कुरा थियो। तर जाली जेली कृत्य कागज तयार गरेर भए पनि एमसिसी त पास गरियो, अब त्यो कृत्य कागज नै सर्व नेपाली जनताको मुक्ति हो भन्ने व्याख्या पनि पत्रकार सम्मेलन गरेर पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्ष एकजना प्रचण्डजीले बताउनु पनि भयो। यसको अर्थ छैन यो चाहिँ पातलो धोती हो लाछोप्न लगाइदिएको हामीले भनेर रामचन्द्रजीले भन्नु पनि भयो, यी कम्युनिस्टहरूलाई ढोगी कम्युनिस्टहरूलाई यस्तो लगाइदिएको हामीले भन्नुभयो उहाँले। अब यी विचारहरू लगभग जनताले बुझ्ने गरी नै आए, यो व्याख्यात्मक घोषणा के हो भन्ने कुरा जनताले बुझ्ने गरी आयो, तर तपाईँको तर्क के थियो भने संसदबाट गर्नु कुनै हालतमा हुँदैन थियो, यो भयो आवश्यकता हो। अब कार्यान्वयन कसरी हुन्छ होला त? विरुद्धमा अरू सडकमा अहिले जनता आए, फेरि पार्टीहरू विरुद्धमा छ, कार्यान्वयनको चिन्ता र चासो गर्नुहुन्छ, निर्वाध तरिकाले हुन्छ, चिन्ता होइन कसरी हुन्छ यस्तो? तपाईँ हुँदैन कि भन्ने सोचमा हुनुहुन्छ? हुन्छ होइन, हुँदैन कि भन्ने चिन्ता यति मात्रै हो, यति मात्रै हो। अलि नेपालको
योजनाहरू कार्यान्वयनको तौर तरिकामा हेर्दाखेरिमा अभ्यासमा हेर्दाखेरिमा के छन् अधुरा योजनाहरू छारस्ट हुने समयमा सम्पन्न नहुने यावत कुराहरूले गर्दा अधुरा योजनाहरू अर्थव्यस्त भएका कारणले स्रोत साधनको दुरुपयोग चरम सीमामा पुगेको देखेको कारणले सम्भवतः अमेरिकाले यी कन्डिसन्सहरू राखेर नेपालसित सदनबाट पास गर्न चाहेको हुन सक्छ त्यो कुरामा म अलिक विश्वस्त छु तर एउटा चिज के होइन भने उसले यहाँ सेना ल्याएर दुनियाँभर गरेर नचाहेर यो रणभूमि बनाउने अवस्था त कल्पना नगरे पनि हुन्छ किनभने हामी सामरिक दृष्टिकोणले महत्त्वपूर्ण स्थितिमा हामी रहेका भए तापनि हाम्रो मित्र राष्ट्र भारत र चिनको बिचमा भएका कारणले त्यति सहज चाहिँ पश्चिमा मुलुक र विशेष गरेर अमेरिकालाई त्यो खेल्ने अवसर त न्यून हुन्छ तर एउटा चिज के हुन्छ भन्दाखेरिमा यो कार्यान्वयनमा अगाडि जान्छ तर नेपाली पारै हो तपाईँले भनौँ न 7 सालदेखि 62-63 सालपछि आएका नेता त तिनै थिए नि यो राज्य सञ्चालन गर्ने तिनै थिए त थिएनन् होला सायद मरेर गइसके होला धेरै एक्टर छोर त तर आएका तिनैको चेलाहरूले अहिले चलाइरहेका नेता बनाउँदाहरू छन् भने अब यो शासन यो अहिलेको एमसिसिओ कार्यान्वयनमा पनि के हुन्छ भने कोही ढिला सुस्ती इत्यादि हुने चिनले बाटो बनायो नि त 2-4 बाटो बनाएको छ नि कोदारी बनायो पोखरा बागलुङ बनायो अन्य ठाउँमा बनाउँदाखेरि रिङ रोड बनायो रिङ रोड बनाए तर केही योजना निर्वाध तरिकाले बनाए अहिले चिनले नै कार्यान्वयन गरेका योजना अनि अवरोधहरू त चल्दै आएका देखिन्छ नि त होइन र अहिले यही रिङ रोड बनाउने क्रमै पनि यहीँ काठमाडौँभित्र विस्तार गर्ने क्रममा पनि किन कलङ्कीबाट चाबेलसम्मको एक्सटेन्सनको रोकिरहेछ भन्दा घर जग्गाको अथवा नक्सा नमिलेको अथवा के नमिल्यो भने भनिन्छन् यस्ता झिनामिना कामहरू यो एमसिसीका कार्यान्वयनमा आउँछ यो हाम्रो नेपाली चरित्र हाम्रा नेपालीहरूको बुझाइको कमजोरी हुनसक्छ त्यसै कारण यस्ता वाद निर्वादहरू त आउँछन् त्यस अवस्थामा जाँदाखेरि मुठभेट हुन सक्ने सम्भावना चाहिँ देखा पर्छ थोर थोरै है तर त्यो अब जस्तै अस्ति देखिएको थियो नि एमसिसी पास नगर्दा 15 गतेसम्म चाहिँ सडकमा बानेश्वरमा हिँड्ने सम्भव थिएन अनि त्यसो भोलिपल्ट साम्य भएर गयो त्यसै कारणले अब यहाँ कति फुके कति कुरा गरे त्यो तुकै नभएको तरिकाले अहिले फेरि किन को थिए त त्योभित्र आन्दोलन ढुङ्गानी को थिए त भने यी दलहरूका भातृ सङ्गठन होइनन् तिनै भातृ सङ्गठन अहिले पेट्रोल भाउ कहाँ पुगे 50 अनि पेट्रोल अन्तर्राष्ट्रिय बजारमा भाउ बगाडिएको छ यिनीहरूले विरोध गरे हुने चिज हो त्यो विवेक कहाँ छ एकछिन देखावटी बनाउने जनताको आँखामा छारो हाल्ने यिनका भातृ सङ्गठनले गर्छन् त्यस्तै एमसिसीमा नि यी भातृ सङ्गठनले गरेको कुरा के हो भने कुनै तुक होइन भातृ सङ्गठन होइन यसमा त ठुलै नेता भ्रम सृजना अनेकौँ वितण्डा गरेर समाज विभाजित गर्ने कुरामा त लागे नि त यो एमसिसी राष्ट्रघाती छ भनेर प्रचण्ड अघिल्ला दिन्छ म भन्दै हुनुहुन्छ भने किन माधव नेपालजी भन्दै हुनुहुन्छ यही अवस्थामा माओवादीले पास गर्दैन पार्टीमा निर्णय गर्नुभएको छ अहिले निर्णय गरेपछि पार्टी विभाजनको दिशामा गएको छ नारायण काजीजीहरू पार्टी छोड्ने तयारीमा हुनुहुन्छ यी यावत घटनाहरू देखिएको छ तर डाट साहब एउटा कुरा अबको राजनीति कसरी अगाडि जान्छ त बताइदिनुहोस् त अबको राजनीति छलछामबाटै जान्छ अन्यलमा जान्छ अन्यलमै जान्छ एक चरणको चुनावलाई ढाँटेरै जान्छ यो गठबन्धन यसरी नै जान्छ यो गठबन्धन त अब केही समय हो जब फिल्डमा गइसकेपछि बल्ल हेर्नु होला सोध्नु होला तल जनताले अर्कै गठबन्धन गरिदिन्छ अब त्यहाँ देखाउँछ र तपाईँले अहिले भनिराख्नु भएको छ नि यहाँले ठुल्ठुलै काम गर्नुभएको छ हामीले राष्ट्र बचायो संविधान बचायो भन्नुहुन्छ अब जनताले यिनलाई बचाउँछ नि बचाउँदैन हेर्न बाँकी छ हवस् डाक्टर साहब समय दिनुभयो खुलस्त ढङ्गले अहिलेको वर्तमान अवस्था र शासन प्रणालीका अवस्थाहरूबारे चर्चा गर्ने हामीलाई समय प्राप्त भयो यो महत्त्वपूर्ण समय र यो रोचक संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँ श्रोता र दर्शकलाई 2-4 कुरा बताउने एउटा अवसर दिनुभयो त्यसलाई धन्यवाद